एउटा नोटिफिकेसन आउँछ तपाईँको फर्म एप्रुभ भयो भन्ने खालको एउटा आउँछ र त्यसपछि सेन्ट्रल लाइब्रेरीले के गरिदिन्छ तपाईँको इमेज सेन्ट्रल लाइब्रेरीको डोमेनमा आउँछ र सेन्ट्रल लाइब्रेरीबाट तपाईँहरूलाई हामीले फेरि नोटिफिकेसन पठाउँछौँ तपाईँको युजर नेम चाहिँ क्रिएट भएको छ अब एक्सेस गर्न सक्नुहुन्छ भन्ने नोटिस चाहिँ तपाईँले पाउनुहुन्छ। तपाईँको त्यो के युजर आइडी भनेको क्युको इमेलै हुने भयो र पासवर्ड तपाईँले पहिला जुन राख्नु भएको थियो त्यही पासवर्ड चाहिँ तपाईँले लगइन गर्न सक्नुहुन्छ। अब लगइन गर्नको लागि तपाईँको यो ट्युसेन्टर लाइफको ट्युसिएल ट्युसिएल डट रिमोट एक्स डट को भन्ने युआरएल छ त्यो युआरएलमा गएर तपाईँले लगइन गर्न सक्नुहुन्छ। त्यहाँ साइन इन गर्ने अप्सन छ र लगइन पासवर्ड राखेर लगइन गर्नुहुन्छ। त्यसपछि तपाईँहरूले यी डाटाबेसहरू एक्सेस गर्न सक्नुहुन्छ सेन्ट्रल लाइब्रेरीको पोर्टलभित्रबाट भोज भन्ने डाटा। यसमा फेरि सबै विश्वविद्यालय सब्सक्राइब गरेका डाटाबेसहरू छैन, केही डाटाबेसहरू तिनीहरू विश्वविद्यालयले सब्सक्राइब गरेको छ अघि मैले भने, केही डाटाबेसहरू संस्थागत रूपमा सदस्यता लिएर एक्सेस गरेको छ, केही डाटाबेसहरू हाम्रा युजरहरूले अलिक बढी युज गर्ने खालका तर बाहिर ओपन एक्सेसमै पाइने, त्यस्ता डाटाबेसहरूले हामीले एउटै पोर्टलभित्र एक्सेस गरेर